बीएसडब्ल्यू तिर चाहिँ मलाई लाग्छ हामी काठमाडौँमा सबैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ काम गराउने प्र्याक्टिकल्ली फिल्डमा लाने कलेजहरूमा पढ्छौँ. म चाहिँ एकदमै साइकोलोजीमा इन्ट्रेस्टेड एउटा छात्रा थिएँ एन्ड देन आई सर्च फर मेनी कलेजेस इन द कन्ट्री अनि त्यसपछि रिसर्च गर्दाखेरि चाहिँ आई फाउन्ड सेभरल कलेजेस होइन चार पाँचवटा कलेज भेटा थिएँ एन्ड आई पर्सनली भिजिटेड इच एन्ड एभ्री कलेज अनि भिजिट गर्दाखेरि चाहिँ मलाई चाहिँ जसरी म बिजिसीमा आएँ अनि त्यहाँको फ्याकल्टी मेम्बर्स एन्ड सिनियर्सहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभयो क्या अनि उहाँहरूबाट आई वाज भेरी इन्करेज द्याट्स वाइ आई चोज बिजिसी ओभर अदर इन्स्टिट्युसन्स. ब्रिटिस गोर्खा कलेज त्रिवेणी युनिभर्सिटी अन्तर्गत एप्रिसिएसन भएको म्यानेजमेन्ट प्रोग्राम र ह्युमेनिटिज प्रोग्रामको सब्जेक्टहरू छ हामीसँग. बिजिसी कलेज चाहिँ चुज गरेको मेन रिजन भनेको चाहिँ अब यहाँ चाहिँ साइकोलोजी पढाइ हुन्छ मेन चाहिँ होइन. बिएसडब्ल्यूमा साइकोलोजी अरू कतै पनि पढाइ हुँदैन कुनै कलेजमा यता लोकल कलेजहरूमा. त्यही भएर मैले चाहिँ साइकोलोजीको लागि चाहिँ मेनली चाहिँ बिजिसी चुज गरेको हो. ब्याचलरमा र प्लस टूमा अहिले विद्यार्थीहरूले हामीलाई नै छान्नुपर्ने खास कारण चाहिँ हामीसँग भएको पहिला अनुशासित वातावरण हो. अनुशासन अत्यन्तै स्ट्रिक्ट छ ब्याचलरमा पनि र प्लस टूमा त एकदमै स्ट्रिक्ट छ. र दोस्रो कुरा चाहिँ हामीले इमान्दार हिसाबले गर्ने क्वालिटी एजुकेसनको डेलिभरेसन हो. ठुलो स्कुलमा अब फ्यामिलियर हुन पाइँदैन टिचरहरूसँग होइन, जुन हुन्छ कोर्डिनेसन हुन्छ त्यो हुन पाउँदैन. अब हामी नर्मल हामी सानो स्कुलमा अथवा हाम्रो ठिक्कको स्कुलमा पढ्यौँ भने हाम्रो टिचरसँग कोलाबरेट एकदम राम्रो हुन्छ होइन, त्यो भयो भने बाउन्डिङ राम्रो हुन्छ, एजुकेसन लिडरसिप स्किलहरू हुन्छ डेभलप इजिली गर्न सकियो. सो मैले चाहिँ अहिलेसम्म बिजिसी रोजेर बिजिसी म इभन म भक्तपुर बस्छु होइन, भक्तपुरबाट बाँसबारी पनि आउँदा मलाई एकदम खुसी लाग्छ क्या. प्र्याक्टिकल बेस्ड एजुकेसन र रिसर्च ओरिएन्टेड एजुकेसनको अत्यन्त आवश्यक छ र यही कुरालाई मध्यनजर गरेर ब्रिटिस गोर्खा कलेजले पनि प्र्याक्टिकल बेस्ड रिसर्च ओरिएन्टेड एजुकेसनलाई अगाडि बढाइरहेको अवस्थामा हामीसँग अहिलेको डिमान्डिङ सब्जेक्ट भनेको सोसल वर्क फिल्ड बेस्ड एजुकेसन साइकोलोजी पनि रिसर्च बेस्ड एजुकेसन चाहिँ हामीले सक्सेसफुल्ली 9-10 वर्षदेखि सञ्चालन गरिरहेको अवस्था छ. बिजिसी इज नट ओन्ली अबाउट एजुकेसन होइन, अब बिजिसीले हरेक कुरामा अब एक्स्ट्रा एक्टिभिटिजदेखि लिएर ट्रेनिङ्सहरू अनि आफ्नो पर्सनल स्किल्सहरूलाई पनि अब ग्रुम गर्न बिल्डअप गर्न अनि त्यसलाई एकदम राम्रोसँग प्लेटफर्म दिएर आफ्नो डिजर्भिङ्सहरूको प्लेटफर्म दिएर उसलाई अघि बढाउँछ. हाम्रो ब्रिटिस गोर्खा कलेजमा जति पनि अब प्लस टू पास गरेर आउनुहुने भाइ बहिनीहरू हुनुहुन्छ भने हामीले विभिन्न खालको स्कलरसिप प्रोग्रामबाट चाहिँ उहाँहरूलाई कम्फर्टेबल फी रेटमा पढाउन चाहन्छौँ सकिन्छ. डिजर्भिङ स्टुडेन्टको लागि 100% स्कलरसिप पनि छ. तपाईँहरू यहाँ फी बढी छ कि होइन कस्तो पढाइ हुन्छ भन्ने तपाईँहरूलाई यदि जिज्ञासा छ भने प्लिज ब्रिटिस गोर्खा कलेजमा आउनुहोस् र आवश्यक जानकारी लिएर चाहिँ तपाईँहरूले आफ्नो भविष्य निर्माण गर्न सक्नुहुन्छ. ब्याचलर प्रोग्रामको शैक्षिक एउटा ट्र्याक चाहिँ राम्रोसँग कोर्न सक्नुहुन्छ किनकि हामीले पनि 20 वसन्त पुरा गरेर 21 वसन्तमा छौँ. यो 2 decades ओभरको जुन हिस्ट्री छ यो यत्तिकै कोरिएको अवस्था होइन. विद्यार्थीहरूले धेरै जसोले त भविष्यमा के गर्ने भन्ने बारेमा ब्याचलर पुग्दा पनि सोचिरहेकै हुँदैन. उनीहरूलाई के गर्न चाहिराखेका छौँ कसरी गर्न सकिन्छ भन्ने विषयहरूमा चाहिँ विभिन्न एक्सपर्टहरू ल्याएर उनीहरूलाई चाहिँ टक सोहरू राखेर छलफल गराएर आफ्नो कुराहरू सेयरिङ गर्न